हेलो भाइ बहिनीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरु, तपाईहरु अहिले मजाले एनईबी 2083 को एक्जाम दिएर रिजल्टको वेटमा हुनुहुन्छ। आई नो, अनि रिजल्ट पनि अब थोरै दिन छ आउन बाँकी, लगभग भनौं 1.5 विक छ हैन। लगभग त्यही तपाईहरुको 10 देखि 12 दिन छ रिजल्ट आउन चाहिँ है। त्यही भएर चाहिँ अब तपाईहरुले चाहिँ अब हार्ट बिट पनि बढिरा होला, कति बेला रिजल्ट आउँछ हैन। अब रिजल्ट आउन फिक्स छ है त, त्यस्तो हुँदैन है, फिक्स डेट यही दिन आउँछ भन्ने चाहिँ हुँदैन। अब 2-3 दिन 2-4 दिन अगाडि पछाडि हुन्छ। त्यही भएर अलि सरप्राइज हुन्छ के, सरप्राइज भइन्छ हैन। त्यसको लागि चाहिँ अब तपाईहरुको सबैको रिजल्ट आयो, राम्रो आओस् भनेर चाहिँ म प्रे गर्छु। आजको यो भिडियो खासमा चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ है, एकदमै इम्पोर्टेन्ट टपिकमा छ। सो तपाईहरुले चाहिँ भिडियोलाई स्किप नगरी चाहिँ हेर्नु होला है। यदि तपाईहरुले चाहिँ अब यो एनईबीलाई चाहिँ राम्रैसँग लेखेर चाहिँ राम्रैसँग दिनु भएको छ भने चाहिँ तपाईहरुलाई एकदमै ह्युज कङ्ग्रेचुलेसन है। र कसैको अब अनफर्चुनेटली चाहिँ बिग्रेको हुन्छ हैन, धेरै रिजनहरुले चाहिँ बिग्रेको हुन्छ। सो त्यस्तो स्टुडेन्टलाई चाहिँ म आज यो भिडियो चाहिँ मेनली डेडिकेटेड छ है। सो इफ यु फेल्ड एनईबी है, इफ यु फेल्ड एनईबी देन व्हाट विल यु सुड डु के। तपाईहरुले यदि फेल हुनुहुन्छ एनईबीमा भनेपछि अब के गर्ने भन्ने विषयमा तपाईहरुको दिमागमा चाहिँ है यस्तो प्रेसर क्रिएट हुन्छ है, त्यो चाहिँ म फिल गर्न सक्छु के हैन। सो यो टपिकमा तपाईहरुले आज म पुरै बबाल तपाईहरुले चाहिँ यो भन्ने छु हैन, के गर्ने आफ्टर है के रे यो एनईबी पछि जुन तपाईहरु फेल हुनुहुन्छ अथवा चाहिँ कुनै सब्जेक्ट लाग्ने छ के गर्ने त भनेर चाहिँ है। सो म सुरुमै भन्न चाहन्छु, तपाईहरुले चाहिँ यो भिडियोमा जति सक्दो तपाईहरुले यदि कमेन्ट गर्नुहुन्छ भने चाहिँ तपाईहरुले एकदमै बेनिफिट हुन्छ है। किन हुन्छ त्यो म एकैछिनमा भन्ने छु। र भिडियो चाहिँ मन पर्ने छ, बिकज हैन मेरो भिडियो चाहिँ अब सबै बबाल हुन्छ। सो भिडियो लाइक गर्नु होला र शेयर है, लाइक नगरे पनि तपाईहरुले चाहिँ शेयर र कमेन्ट गर्नु चाहिँ तपाईहरुले नभुल्नु होला। अब किन यस्तो भनिरहेको छु भनेपछि एकैछिनमा तपाईहरुले चाहिँ बुझ्नुहुन्छ है। शेयर र कमेन्ट गर्नु होला है, इम्पोर्टेन्ट हुन्छ अहिले तपाईहरुको लागि चाहिँ। किन हो त्यस्तो चाहिँ म अहिले भन्छु है एकैछिनमा। ओके, अब रिजल्ट आउँछ तपाईहरुको लागि है। पहिला रिजल्ट आउँछ, रिजल्ट आइसकेपछि तपाईहरुको फेरि देखिन्छ त्यहाँ हैन, कतिमा एनजे आछ, कतिमा के छ कति जिपी आछ भनेर चाहिँ हैन। अब कसैलाई 1 लाख छ, कसैलाई 2 लाख छ है त, कसैलाई 3 टा लाग्छ, कसैलाई 4 वटा लाग्छ है, कसैलाई 6 वटा पनि लाग्छ हैन। हामीभन्दा पहिलाको एउटा ब्याचको दाइ हुनुहुन्थ्यो के, हामीसँगै हस्टेलमा बस्ने, त्यो दाइले चाहिँ 6 मा 6 विषय लाग्यो के, 6 मा 6 विषय के। यस्ता पनि हुन्छन् के हैन कोही विद्यार्थीहरु। तर अब जति लागे पनि डोन्ट वरी है त, रिजल्ट आइसकेपछि तपाईहरुले चाहिँ फर्स्ट थिङमा चाहिँ तपाईहरुले म के भन्छु भने चाहिँ डोन्ट प्यानिक है। तपाईहरुले प्यानिक हुने नै हैन के, प्यानिक 0% हुने हो। किन प्यानिक हुने हैन, लाइफमा जब यार एक्जाममा फेल भयो भन्दैमा प्यानिक हुने हो हैन। त्यो चाहिँ नहुनु होला है, डराउने काम नगर्नु होला, प्यानिक हुने काम नगर्नु होला। अब फेल भइला मेरो सकियो भन्ने कुरा चाहिँ तपाईहरुले दिमागमा सोच्नु नै नहोला है, त्यो सोच्ने कुरा नै हैन। बिकज किन भनेपछि एम युनिटी अलवेज विथ यु के है। म चाहिँ तपाईहरुको साथमा अलवेज छु, अलवेज थिए, अलवेज रहनेछु के है। अलवेज थिए, अलवेज छु र अलवेज रहनेछु। ओके, फेल भइसकेपछि अब रिएक्जाम दिएर भए पनि त पास हुनै पर्यो नि हैन। रिएक्जाम दिएर भए पनि त अब पास त हुनु पर्यो हैन। मैले फेरि पनि भन्न चाहन्छु हैन, फेरि पनि प्लिज हैन, प्लिज कसैले पनि रिजल्ट आइसकेपछि प्यानिक भएर चाहिँ यताउता तपाईहरुले धेरै सोचेर त्यस्ता नराम्रा कदमहरु उठाउने काम चाहिँ प्लिज नगर्नु होला है। धेरै हुने गर्छ हैन यो अब एसई को एक्जाम पछि पनि, अथवा चाहिँ एनईबी को रिजल्ट आइसकेपछि धेरैले के गर्छन् भनेपछि अब मेरो लाइफ ड्यामेज भयो है, म त फेल भएँ, म त अब लाइफमा केही गर्न सक्दैन भनेर चाहिँ धेरैले हार मानेर चाहिँ सुसाइड गर्ने गर्छन् के। प्लिज यस्तो नगर्दिनु होला हैन। बरु तपाईहरुको लागि म हैन राति नसुतेर पनि तपाईहरुलाई जे पनि गर्न तयार छु के, तर यस्तो चाहिँ नगर्नु होला है। ओके, गुड न्यूज भनेर चाहिँ मैले भनिरहेको छु। अब गुड न्यूज किन भन्दाखेरि चाहिँ है, तपाईहरुलाई अहिले चाहिँ जति सब्जेक्ट लागेको होस्, चाहे 1 चाहे 2 चाहे 6 वटा नि किन लागेको होस्, तपाईहरुले चाहिँ जति सब्जेक्ट लागे पनि हैन, तपाईहरुले अल सब्जेक्टको तपाईहरुले चाहिँ रिएक्जाम दिन पाउनुहुन्छ है। तपाईहरुले अल सब्जेक्टको के दिन सक्नुहुन्छ, रिएक्जाम दिन सक्नुहुन्छ के है। यो तपाईको लागि चाहिँ गुड न्यूज नै हो के। पहिला के हुन्थ्यो भनेपछि 2टा सब्जेक्ट लागेपछि त्यो
अरू त्यस 3टा सब्जेक्ट लागि पनि हामीले दिन पाउँथेनौँ के 2टासम्म दिन पाउँथ्यो है। तर यो पालि के छ भनेपछि तपाईहरुले 6 को 6 वटा विषय लागे पनि तपाईहरुले चाहिँ दिन सक्नुहुन्छ के रि एक्जाम है, दिन सक्नुहुन्छ। अरे मैले चाहिँ सुरुमा एउटा कुरा भन्न बिर्सेँ है, यो भिडियो चाहिँ ओन्ली चाहिँ साइन्स स्टुडेन्टहरुको लागि चाहिँ है। यो भिडियो अलि चाहिँ ओन्ली चाहिँ साइन्स लिएर जुन पढ्नु भएको छ नि हैन, उहाँ स्टुडेन्टहरुको लागि हो है। जसको चाहिँ के छ फिजिक्स केमिस्ट्री म्याथ है छ, उहाँ स्टुडेन्टहरुको लागि चाहिँ यो भिडियो मेनली डेडिकेटेड हो है। अब गुड न्युजमा तपाईहरुको लागि चाहिँ मैले सुरुमै भनिसकेको थिएँ, यो भिडियोमा तपाईहरुले सक्दो कमेन्ट गर्नु होला है, सक्दो कमेन्ट गर्नु होला। किन भनेपछि इफ तपाईहरुले यो भिडियोमा 100 कमेन्ट्सहरु है तपाईहरुले यदि गर्नुहुन्छ, अब के कमेन्ट गर्ने भन्ने पनि भन्छु है, के कमेन्ट गर्ने भन्ने पनि भन्छु। यदि तपाईहरुले यो भिडियोको कमेन्टमा तपाईहरुले यदि 100 वटा कमेन्ट पुग्छ भनेपछि तपाईहरुको लागि चाहिँ एकदमै स्पेशल अफर राखेको छु है मैले चाहिँ। त्यो अफर के हो भनेपछि है, अब तपाईहरुको रि एक्जाम दिनको लागि तपाईहरुले प्रिपेयर गर्नुपर्छ हैन। 1 मन्थ जति टाइम हुन्छ तपाईहरुको, 1 मन्थ भन्दा बढी हुन्छ हैन। त्यो 1 मन्थको लागि तपाईहरुले चाहिँ अब प्रिपेयर गर्नुपर्छ। विदाउट प्रिपेयर तपाईहरु चाहिँ अब कसरी एक्जाम दिने त हैन। तपाईहरुको त्यो हैन रि एक्जाम हुन्छ तपाईहरुको लागि, रि एक्जाम प्रिपरेसन है हामी गराउने छौं। रि एक्जाम प्रिपरेसन चाहिँ हामी गराउने छौं। त्यसको लागि चाहिँ फी भनेको चाहिँ मैले हेर्नुस् है, फी भनेको चाहिँ मैले अनलाइनको है, अहिले चाहिँ तपाईहरुले फ्री बुकिङ गर्नुहुन्छ। अहिले चाहिँ तपाईहरुले रिजल्ट भन्दा अगाडि नै फ्री बुकिङ गर्नुहुन्छ भने चाहिँ तपाईहरुको ओन्ली तपाईहरुले 899 मा तपाईहरुले लिन सक्नुहुन्छ क्लासेसहरु है। 899 मा तपाईहरुले चाहिँ क्लासेसहरु लिन सक्नुहुन्छ पर सब्जेक्टमा है। जस्तै तपाईहरुले फिजिक्स लागेको छ भने चाहिँ फिजिक्समा तपाईहरुले पास हुनको लागि चाहिँ 899 हैन 900 भनौं हैन, तपाईहरुले यो फी चाहिँ लाग्छ। अनि मैले तपाईहरुले कमेन्ट किन भनेपछि यदि तपाईहरुले यो कमेन्टमा चाहिँ है दाइ तपाईहरुले चाहिँ हामीहरुको लागि चाहिँ फ्री क्लासहरु है, फ्री क्लासहरु प्रोवाइड गरिदिनुस् यो सब्जेक्टको यो सब्जेक्टको भनेर चाहिँ स्पेसिफिक फिजिक्सको फ्री गरिदिनुस् भनेर तपाईहरुले यदि भन्नुहुन्छ र त्यो कमेन्टमा चाहिँ त्यस्तो कमेन्टहरु यदि म 100 वटा देख्छु भनेपछि है आई विल प्रोवाइड यु फ्री क्लास गाइज है। म तपाईहरुलाई चाहिँ फ्री क्लासहरु प्रोवाइड गर्ने छु, जसमा चाहिँ तपाईहरुलाई म हैन म दाबी 100% दाबीका साथ भन्छु, तपाईहरुलाई म 100% दाबीका साथ भन्छु, म तपाईहरुलाई पास गर्न जिम्मा मेरो के 100% पास हुनुहुन्छ के हैन। र मैले यो जुन एक्जाम भएको थियो हाम्रो हैन एनईबी को यो पालिको एनईबी एक्जाम भएको थियो, त्यसमा पनि मैले धेरै भाइ बहिनीहरुलाई लगभग 400 प्लस 450 प्लस भाइ बहिनीहरुलाई चाहिँ मैले है पास गर्नमा हेल्प गरेको थिएँ। उनीहरु कस्तो स्टुडेन्ट छ भनेपछि उनीहरुले चाहिँ 30 प्लस अथवा 27 नै नआउन सक्ने के हैन। टर्मिनल एक्जामहरु जुन एक्जामहरु टर्मिनल हुन्छ, प्री बोर्ड हुन्छ, त्यो सबैमा चाहिँ सब्जेक्ट लागेको के त्यस्तो भाइ बहिनीहरुलाई चाहिँ मैले पढाएर है त पढाएर तिनीहरुलाई चाहिँ मैले यो पास हुन लायक पास बनाइदिएको छु के। मतलब उनीहरुले यदि भन्यो कि हैन मलाई दाइ तपाईको कारणले चाहिँ पास भयो, तपाईको कारणले चाहिँ मेरो यति मार्क्स आउने भयो भने चाहिँ मलाई धेरै भाइ बहिनीहरुले थ्यांक यू भन्नुभएको छ है त। यदि तपाईहरुले पनि यो रि एक्जामको तयारी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले मलाई चाहिँ है यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला है। म तपाईहरुलाई नम्बर दिन्छु, मेरो यो पर्सनल नम्बर हो है। यो नम्बर तपाईहरुले चाहिँ कन्ट्याक्ट गर्नु होला। ओके यो नम्बर तपाईहरुले चाहिँ WhatsApp नम्बरमा तपाईहरुले मेसेज गर्नु होला र त्यसमा चाहिँ जोइन हुनको लागि है तपाईहरुले यदि प्री बुकिङ गर्नुहुन्छ भने चाहिँ प्री बुकिङको लागि तपाईहरुले अहिले नै है 899 चाहिँ तपाईहरुले तिरेर चाहिँ प्री बुकिङ गर्न सक्नुहुन्छ है। पछि तपाईहरुले फेरि यो रिजल्ट पछि चाहिँ फेरि तपाईहरुले चाहिँ 1299 मा हुन्छ है, 1299 मा हो तपाईहरुको। अहिले चाहिँ जस्ट तपाईहरुले चाहिँ 899 मै तपाईहरुको लागि चाहिँ मैले राखिदिएको छु है फी। सो यदि तपाईहरुले जोइन हुन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा तपाईहरुले मेसेज गर्नु होला, अथवा चाहिँ तपाईहरुले यो नम्बरमा पनि मेसेज गर्न सक्नुहुन्छ है। यो नम्बरमा तपाईहरुले पनि मेसेज गर्न सक्नुहुन्छ 9064026674 है। यो नम्बरमा तपाईहरुले चाहिँ मेसेज गरेर चाहिँ क्लासको लागि चाहिँ तपाईहरुले बुकिङ गर्न सक्नुहुन्छ। ओके आजको भिडियोमा चाहिँ म यति नै भन्न चाहन्छु है, यति नै भन्नुभएको हो। तर म फेरि पनि भन्न चाहन्छु यो भिडियोमा तपाईहरुले जति सक्दो कमेन्ट है दाइ फ्री क्लास भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ है। एक्जामले फेरि 100 चोटी गर्ने हैन है, 100 एकचोटी फेरि एक्जाम त्यस्तो गर्ने हुन्छ के, त्यस्तो गर्ने हैन। यदि तपाईहरुको त्यस्तै फ्री क्लासहरु भनेर चाहिँ 100 वटा कमेन्ट आउँछ भने चाहिँ
आई विल डेफिनेटली है प्रोभाइड यु फ्री क्लासेस गाइज है। यो यतिको म सक्छु क्या तपाईँहरूको लागि। सो यति नै भन्न चाहन्छु। यदि तपाईँहरूले चाहिँ के भन्नु छ है भनेपछि कमेन्टमा भन्न तपाईँहरूले सक्नुहुन्छ। र कुनै टपिक रिलेटेड भिडियो तपाईँहरूले चाहिन्छ भनेपछि त्यो टपिक पनि तपाईँहरूले चाहिँ कमेन्टमा गर्नु सक्नुहुन्छ। ओके, यति नै भन्न चाहन्छु। तपाईँहरूको राम्रो इक्जाम रिजल्ट आओस् है। बेस्ट अफ लक। थ्याङ्क यू।